सदा परिभवक नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम् गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रतवासा कनककपिशं वैजयन्तीं च मालं रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै बृन्दारण्यं सुपदरमणं प्राविशद्गीतकीर्तिः। भगवान का परम मंगलमय रस अमृतहरू सुखशास्त्र श्रीमद्भागवत महापुराण अंतर्गत प्रभुका अमृतहरू रसास्वादन गर्दै हामी आइरहेका छौं। जीएनएन टेलिभिजन को यो मंगलमय समयमा सबै प्राणीहरूको कल्याण होस्, जय होस्, मंगल होस् भन्दै सुखशास्त्र को प्रारम्भ गर्दछु। मंगलमय धर्म प्रोज्जित कैस्तवोत्र परमो निर्मत्सराणाम सतम। धर्म यति दिव्य विषय छ, कुनै पनि विनिमयबाट किनबेच नहुने विषय। त्यस्तो भगवान महामुनि योगीहरूले, सन्त वृन्दहरूले, भक्त वृन्दहरू र महामुनिजनहरूले सर्वदा प्रकारद्वारा सच्चिद आनन्द रूप परमात्माको चिन्तन गर्नुहुन्छ। किन भन्दा सारा लोक, सारा विश्व ब्रह्माण्ड सबै जीवहरूको कल्याण होस् भन्ने भावनाले सबैको कल्याण होस्, सबै मुक्त पितृहरू मोक्ष हुन्, प्राणीहरूको कल्याण होस् र सबैको कल्याणका हेतु यो सुखशास्त्र अति नै उपयोगी छ। सच्चिद आनन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः मंगलाचरण गरिएको छ। वासुदेव भगवान सच्चिद आनन्द स्वरूप वासनत वासुदेवस्यं वासितिं भुवनत्रयं सर्वभूत निवासोसी वासुदेव नमस्तुते। त्यो परमात्मा वासुदेव सर्वम हाम्रा घट घटमा वास गर्ने भगवान नै वासुदेव हुनुहुन्छ। सम्पूर्ण प्राणीहरूको श्वास प्रश्वास रूप ढुकढुकी भएर चलिबक्सिने हावा पवनमा मिसिएको शक्तिको नाम हो भगवान वासुदेव सर्वम। त्यो सर्वदा सत्य छ। मैले अगाडि बिन्ती गर्दै गएँ, आकाश भन्दा पनि विराट, समुद्र भन्दा पनि अगाध धेरै, सूर्य भन्दा पनि चमकदार वस्तु, चन्द्रमा भन्दा को किरण भन्दा पनि अतिशय शीतल त्यो परमात्मा त्यस्तो छ। त्यस्तो भगवानको मङ्गलाचरण गरिएको छ। तेजो वारी मृदम यथा विनिमयो यत्रा त्रिसर्गो मृषा। त्यो परमात्मालाई जान्नका साथमा अन्तिममा त्रिसर्गो तीनटा सर्गहरू छन्। जाग्रत स्वप्न सुषुप्तिका सृष्टिहरू भए, भौतिक आदि भौतिक आध्यात्मिकका समयहरू भए, अब शरीरको जड चेतनहरूको बाट यो भगवान शरीर जसरी चेतन भइरहेको छ, चेतन तत्त्व चाहिँ के हो त भन्दाखेरिमा सत हो।
जब चेतन तत्त्व परमात्माले हामीलाई छोड्दै जान्छ, हाम्रो सत भन्ने वस्तु नष्ट हुँदै जान्छ। हाम्रो शरीर प्राण वायु घटघटमा वास गरिबसेका वासनत वासुदेवस्यम वासितिम भुवनत्रयम सर्वभूत निवासोसी वासुदेव नमस्तुते। त्यो वासुदेव सर्वम हाम्रा घटकण्ठ मणिमा बसेर हाम्रो गोठालो गरिरहनु भएको हुन्छ। एउटा अङ्ग प्रत्यङ्गमा मात्रै वासुदेव परमात्मा सञ्चालन सवारी भइबक्सेन भने हामीले धेरै प्रयत्न गरेर कमाएको धन दौलत सबै हाम्रो खर्च गर्दा पनि हाम्रो त्यो अङ्ग बन्न सक्दैन। अन्तिममा मृत्युको शय्यामा पञ्चमहाभूतमा यो शरीर मिल्दछ। त्यसो हुनाले तेजमा सूर्यसँग हाम्रो यो वासुदेव भगवान ज्योति आँखाका ज्योतिबाट सूर्यको ज्योतिसँग सम्बन्ध जोडिएको छ। त्यसो हुनाले त्यो ज्योति जब हाम्रो सूर्यको उदय हुन्छ हाम्रो आँखाले उज्यालो देख्न थाल्दछ। राति हाम्रा आँखा त बन्द भएका छैनन् नि, तर रातको समयमा हाम्रो आँखाले देख्दैन। किन नदेखेको भन्दाखेरिमा वासुदेव भगवान प्रकाशमय ठुलो विराट प्रभु यस समयमा शयन गरिबक्सेको छ, सूर्य अस्त भएका छन्। त्यसो हुनाले त्यो देखाउनेवाला भगवान वासुदेव हुनुहुन्छ। हाम्रा कण्ठमणिमा बसेर सबैको गोठालो गर्नुहुन्छ, सबैका यार त्यही परमात्मा हुनुहुन्छ। त्यो भगवानलाई सत भनेर जान्नुपर्छ। सत भनेर हामीले सत्यम ब्रुयात प्रियम ब्रुयात, सबैको सत्य वस्तु भनेको पनि परमात्मा भगवान नै हो र प्रिय भनेको पनि भगवान हो। ऊ हुइन्जेल हामी सबै प्रिय छौँ, तर त्यो परमात्माले हामीलाई छोड्ने बित्तिकै हाम्रो शरीर लगेर दाह संस्कार गर्नुपर्ने हुन्छ अथवा हामी मृत्यु घोषित हुन्छौँ। यो पञ्चमहाभूत शरीर 2 दिनमा कुहिएर जाने गर्दछ, गनाउने हुने गर्दछ। त्यसो हुनाले प्रभुलाई बिर्सिएको खण्डमा हाम्रो शरीर पनि कुहिने गर्दछ। भगवानले अर्जुनलाई बताइबक्सेको छ, हे अर्जुन, जसले मलाई बिर्सिसके, कौरवहरू तिम्रा जति पनि यी आफन्तहरू अगाडि छन् नि, यिनीहरूले सबैले त्यो भगवान जसले सर्वस्व दियो 24 घण्टा सबैले छोडे पनि उसले नछोडिकन गोठालो गरेर बसो, त्यही गोठालोलाई आज उनीहरूले त्यो दातालाई बिर्सिए। दातालाई बिर्सिएको हुनाले अब यिनीहरू जिउँदै मृत्यु सरह भइसके। परमात्मालाई भुल्नुको अर्थ त मृत्युतिर जानु हो। त्यसो हुनाले परमात्मा सत्य वस्तुलाई हामीले आफ्ना जन्मदात्री आमा बुवालाई बिर्सिने, आफ्नो जन्मभूमिलाई बिर्सिने अनि आफ्नो दिव्यमय सनातन धर्मलाई बिर्स्यौँ भने हामी जिउँदै मरे तुल्य हो। किन भन्दाखेरिमा सनातन भनेको के हो भन्दा सनातन भनेको भागवत धर्म हो। सनातन भनेको हाम्रा एको भिडितो मरुता त्यो भगवान नारायण हो र त सनातन भनेको कहिल्यै पनि नाश नहुने। आजभन्दा करोडौँ वर्ष पहिले त्यो परमात्मा हुनुहुन्छ, आज पनि हुनुहुन्छ, भोलि पनि रहन्छ। हामी कतिचोटि जन्म मृत्यु भइसक्यो, तर त्यो वस्तु यथावत छँदैछ, त्यसको नाम भगवान हो। ऊ परिवर्तन कहिल्यै पनि हुँदैन। त्यस्तो परिवर्तन नहुने वस्तुलाई, अविचल भएको वस्तुलाई हामी सत भन्दछौँ। त्यसैले जहिले पनि जीवले सत्यको अगाडि लागेर हिँड्नुपर्दछ, छातीमा हात राखेर। भगवानले आज्ञा भएको छ, हेर अर्जुन, यी जति पनि रणभूमिमा आएका तिम्रा विपक्षीहरू छन् नि, साइनोले तिमी सबै काका बुवा दाजु भाइ बन्धु बान्धव सबै आफ्ना पर्दछन्, तर परमात्मालाई भुले तिमीहरूलाई मार्न आइरहेका छन्। म यति बेर सारथी बनेर रणभूमिका बिचमा चाहिँ आइरहेको छु, अथवा रणभूमिका बिचमा तिम्रो सारथी बनेर म आइरहेको छु, साथी बनेर आएको छु। जति बेर दुःख पर्छ अर्जुन, भक्तको साथी केवल भगवान हुन्छ, अरू कोही पनि हुँदैन। दुःख परेको समयमा, असजिलो भएको समयमा, आफूलाई अप्ठ्यारो भएको अनकन्टार जङ्गलका बिचमा परमात्मा साथी बन्नुभएको हुन्छ। भगवानले आज्ञा भयो, त्यसो हुनाले तिमी म गाण्डीवधारी अर्जुन हुँ, म गाण्डीवधारी अर्जुन हुँ भनेर संसारलाई, विश्व ब्रह्माण्डमा नाम तिम्रो रहनेछ, यस रहनेछ। त्यसो हुनाले एकचोटि गाण्डीव चलाइदेऊ अथवा धनुद्वारा यी सबैलाई मारिदेऊ। तिमीले छोए मात्रै आफै पुतली चाहिँ लडेर जानेछन् अनि यिनीहरूको प्राण पखेरु त उडिसकेको छ भनेर प्रभुले आज्ञा भएको छ। किन प्रभु, यी त सबै मेरा आफन्त देखिन्छन्, मलाई त साह्रै पीर लागेर आयो, जसलाई म सर्वदा आफ्ना भनेर स्वीकार गर्दछु।
छु, आज तिनै कुटुम्बहरूलाई मैले गोली हानेर मार्ने अथवा मैले आज धनुष चलाउने प्रभु भन्दा भगवानले आज्ञा हुन्छ काँतर बुद्धि नगर। कसैको कोही आफ्नो हुँदैन, कसैको आफ्नो कोही हुँदैन। त्यसैले यो शरीर मृत घोषित भएपछि कसको को हुन्छ? सबै मसान घाटमा जाँदा एउटै हुन्छ। जन्मदाखेरि एक्लै आउँछ, आमाका गर्भमा बस्दा एक्लै बसेको हुन्छ। त्यसो हुनाले दुःख सुख एक्लै भोगिरहेको हुन्छ। बाहिर आएर एकछिन राम्रो हुँदा बनेको सम्बन्ध त हो नि। यो सम्बन्ध भोलि छोड्दा तिम्रो हातमा बाँकी के रहन्छ? केही पनि रहँदैन। त्यसो हुनाले सच्चित भनेको के हो भन्दा अविनाशी अप्रमेय आनन्द रूप वस्तु परमात्माको एजन हो। त्यो परमात्मा हो। त्यसलाई वेदले भनेको छ के भन्छ भन्दाखेरिमा जय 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 हजा अजित दोष गृवृत्त गुणाम, अथवा जय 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 हजा। भगवान हजुरको जय होस् हे वासुदेव, हजुरको जय होस् हे कृष्ण, हे परमात्मा, हे नारायण, हे शम्भो, हे कैलाशपते विभु, हजुरको जय होस् हे मुक्तिनाथ भगवान, हे पशुपतिनाथ प्रभु, हे बुद्ध। यस्तो प्रकारद्वारा पुकारा गरिरहँदछ। जय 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 हजा भनेर जसले सम्पूर्ण अजा भनेको दुःखमा परेका परमात्मालाई भुलेका जीवहरूलाई पनि आनन्द प्रदान गर्ने, पशुको जस्तो व्यवहार गर्ने यस्ता जीवहरू हुन्। पशुको जस्तो परमात्माको घृणा गर्ने यो मुखारविन्द यति राम्रो बोली छ हेर। यो बोलीद्वारा परमात्माको एजन गर्न हामी सक्दैनौँ, अलिकति पनि भजन गर्न सक्दैनौँ, ताली पड्काएर नाच्न सक्दैनौँ भने, खुसी हुन सक्दैनौँ भने हामी वास्तवमा दुःखमा प्रवेश गर्न पनि सक्दछौँ। त्यसो हुनाले चित वस्तु हामीले जहिले पनि सत्य वस्तुलाई खोजिरहनु पर्दछ। त्यो सत्यको पछि हामीले त्यसलाई नछोडिकन बस्नु पर्दछ। यसको अर्थ यो होइन कि संसारको काम नगर्नु त भन्दा भगवानले आज्ञा भएको छ यहाँ जप पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ, धर्म पनि गर्नुपर्छ, ज्ञान पनि गर्नुपर्दछ। किनभने यो पेट देवता एकदम महत्त्वपूर्ण छन्। यी देवताका लागि यो संसारमा बाँच्नका लागि हामीलाई आश्रयको जरुरत छ। हामी आश्रयमा बस्नुपर्छ, घरमा बस्नुपर्दछ अनि आफूलाई चाहिने कार्यहरू पनि गर्नुपर्दछ। त्यसमा भगवानलाई पनि सम्झनु पर्दछ, सत् वस्तुलाई भनेर आज्ञा भएको छ। त्यसो हुनाले यी सबै क्रियाहरू जीवले गर्नुपर्दछ। यसैका लागि शरीर बुद्धि विवेक प्रभुले बक्सेको छ। सच्चित आनन्द रूप, त्यो आनन्दै आनन्दले भरिएको वस्तु अथवा आनन्द रूपाय, सच्चित आनन्द रूपाय भनेको आनन्दै आनन्दको वस्तु, पिण्ड भनेको भगवान हो। किनभने त्यो आनन्द जान्नका लागि विवेकानन्द महाप्रभुले तपस्या गरिबक्सेको छ। भगवान गौतम बुद्धले एकान्तमा बसेर साक्षात निर्वाण प्राप्त गरिबक्सन। हाम्रो भूमि धर्मभूमि कस्तो भूमि छ हेरिबक्स्योस् त। यही देशमा मुक्तिनाथ भगवान हुनुहुन्छ, यही देशमा पशुपतिनाथ हुनुहुन्छ। पहाडै चाहिँ शालिग्राम भएको, शालिग्रामले भरिएको मुक्ति क्षेत्र चाहिँ कृष्ण काली गण्डकी छन्। अनि यस्तो प्रकारको दिव्यमय स्थान नेपाल भूमिमा पर्दछ। त्रिशुली यही चाहिँ स्थानमा पर्दछ। सारा देवताहरूको वास भएको देश भएको हुनाले भगवान बुद्ध भगवान यही प्रकट लीला स्वीकार गर्नुभएको छ। यस्तो पावनजनक नन्दिनी सीता महारानीको प्रादुर्भाव भएको देश हाम्रो। हामी त यस्ता धनी छौँ, यस्ता धनी राष्ट्रमा हामी जन्मिएर पनि हाम्रो सत्य वस्तुलाई पाश्चात्य देशहरूमा हामी बेचिरहेका हुन्छौँ, पाश्चात्य देशहरूसँग हामीले साटिरहेका हुन्छौँ। तर वास्तवमा होइन, हामी धेरै धनी छौँ। नजाने हामी अर्थ जगतमा अलिकति कमजोर हौँला, तर वास्तवमा विश्व मानचित्रमा हिन्दू नरनारीहरूका लागि, हिन्दू नरनारीहरूलाई विश्वमा विश्वका गुरु भनेर पूजित गरिएको छ र विश्वका गुरु भनेर नेपालीहरूलाई चिनिन्छ। हिन्दू धर्मावलम्बीहरूलाई जान्ने गरिदछ। यस्तो हाम्रो पुण्य भूमिलाई हामी वन्दन गर्दछौँ। जननी जन्मभूमिश्च जन्दबीच जनार्दन
जनको जन्मदातश्च। यस्तो प्रकारद्वारा यो जननी जन्मभूमिश्च जाह्नवी च जनार्दन। कति गङ्गा हाम्री कति पावन छिन्। यस्तै गरेर मङ्गलमय यी स्थानहरू कति पावन छन्। त्यो मङ्गलमय स्थानहरूमा आनन्दका घनीभूत तत्त्व परमात्मा शालिग्राम हुनुहुन्छ र सारा जीवहरूलाई कल्याण गराउनका लागि वासुदेव सर्वम प्रभु सर्वदा परिभ्रमण गरिराखिबक्सेको हुन्छ। यस्तो पुण्य भूमिमा हामी जन्मेका छौँ। यहाँ जन्मेर अलिकति अथक प्रयत्न गरेर नेपाल भूमिमा जन्मनका लागि सारा देवहरूले पनि सारा जनहरूले पनि अथक प्रयत्न गरिरहनु भएको हुन्छ। किनभने यहाँ यो देवताको भूमि हो। यहाँ एउटा चाहिँ सानो कण छ अथवा धुली कण छ भने त्यसमा एउटा शिवलिङ्ग भनेर मानिएको छ। त्यसो हुनाले हाम्रो देशलाई त देख्ने बित्तिकै ठुला ज्ञानी महा बुद्धिमान जनहरूले दण्डवत प्रणाम गर्नुहुन्छ। हामी पनि प्रणाम गर्दछौँ। हामी सबैले बिहान उठेर हाम्री पृथ्वी हाम्री आमालाई साष्टाङ्ग दण्डवत गर्नुपर्दछ, जसले हाम्रो भाग्यको उदय हुन्छ। त्यो सच्चित हो, वास्तवमा सत्य वस्तु हो त्यो। किनभने हामीलाई सगरमाथाको चुच्चुरो भनेको शिवलिङ्ग हो। कति शिवलिङ्ग छन् हेरिबक्सेस्। मेचीदेखि लिएर महाकालीसम्म कति टाकुराहरू छन्। यहाँ भगवान साम्ब सदा शिवदेव राज गरिबक्सन्छ। सारा भगवानका नदी जति पनि देखिन्छन् यहाँ जाह्नवी चाहिँ अमृतमय गङ्गाहरू चाहिँ बगिरहनु भएको छ। हामीलाई आनन्द प्रदान गराउनुहुन्छ। यस्तो सतले भरिएको सत्य वस्तुले भरिएको हाम्रो देश, त्यसमा पनि आनन्दको घनीभूत मैले भने वासुदेव प्रभु राज गरिबक्सिने यो मङ्गलमय स्थान हो। हाम्रा देशमा जति पनि नरनारीहरू हुनुहुन्छ, हिन्दू धर्मावलम्बी नारीहरू हुनुहुन्छ, नरहरू हुनुहुन्छ, जति पनि धर्मावलम्बी जीवहरू हुनुहुन्छ, उहाँहरूलाई बन्धन गर्नका लागि सबै योग्य हुनुहुन्छ। सबैलाई बन्धन गर्दछु। किनभने हामी धर्मभूमि तपोभूमि र नेपाल भूमिभित्र छौँ र सारा विश्व ब्रह्माण्डमा जति जीवहरू छौँ सबैले नेपाल सगरमाथाको भूमि भनेर नेपाललाई बन्धन गर्दछन्। र कृपा गरेर आज्ञा भो तेजो बारी मृदम यथा विनिमयो यत्रा त्रिसर्गो मृषः धाम्ना स्वेन सदा निरस्तकुहकम सत्यम परम धीमहि। धीमहि भनेको सत्य वस्तु चाहियो नि। सत्य के हो भन्दा सत्य भनेको भगवान हो। सत्य भनेको प्राणवायु 49 मरुद्गणहरू वायुहरू बगिरहेका हुन्छन्। त्यो प्राणवायु जब वासुदेव प्रभु हाम्रा कण्ठमणिबाट त्यो वायु निक्लिएर जाने गर्दछ, पञ्च प्राण रूपी वायु, त्यति बेला हाम्रो यो शरीर पनि मिथ्या हुने गर्दछ। कुनै प्रकारका सुख सुविधाहरू यसले भोग गर्दैन। यो त दाह संस्कार भएर समाप्त हुन्छ, खरानी हुने गर्दछ। भगवानले आज्ञा हो। त्यसैले धामना भगवानको धामको गुण गाउनुहोस्, प्रभुका देशहरूको गुण गाउनुहोस्, प्रभुका लीलाहरूको गुण गाउनु पर्दछ। योगी महामुनिजनहरूले गाउनु भएको छ, सन्तहरूले गाउनु भएको छ, भक्तवृन्दहरूले आनन्दमा विभोर भएर प्रभुका उपासना गर्नुभएको छ, जप यज्ञादि गर्नुभएको छ, दान पुण्य यज्ञ होमादिहरू अनेक प्रकारका भएका छन्। तर अहिले 21औं शताब्दी आयो भनेर हामीले 21औं शताब्दीको डम्फु बज्यो भनेका छौँ। कम्प्युटरको युगको डम्फु बज्यो भनेर हामी कराइरहेका छौँ। भगवानले आज्ञा हुन्छ त्यो जसले 21औं शताब्दीको दिमाग बनायो त्यो दिमाग बनाउने वाला कति टाढा होला। त्यो कुनै वैज्ञानिकले बनाएको कसैको दिमाग होइन, कसैको यो खप्परलाई कसैले बनाइदिएको होइन। यो त साक्षात् परमात्माले यसभित्र ललाटभित्र सारा प्रकारका शक्तिहरू भरिएको छ। त्यो कुन प्रकारको तन्त्रहरू भरिएको होला, कुन प्रकारको त्यसमा चाहिँ इन्जनहरू फिट गरिएको होला, जुन कारणले आज प्लेनहरू बन्न सके। 21औं शताब्दीको हामी पुकारा गर्न थाक्यौँ, तर त्यो पुकाराले गर्दा कम्प्युटरको जमाना 21औं शताब्दी आउँदै गयो। सबैले भगवानलाई बिर्सिँदै गयौँ। हामीले राम्रा लुगा लाउनु पर्ने घुँडा च्यातिएका लुगाहरू लाउन थाल्यौँ। हामी यस्तै गरेर पुरा लुगा लाउनु पर्ने 21औं शताब्दीमा आधा लुगा लाउँदै हिँड्न थाल्यौँ। धर्म गर्नुपर्ने मदिरा मत्त भएर हामी यस्तै प्रकारद्वारा बहुलट्टी गर्न थाल्यौँ। 21औं शताब्दी यस्तो होइन। 21औं शताब्दीलाई बनाउने वाला दाता कति माथि होला, त्यो वैज्ञानिक कस्तो होला। त्यो वैज्ञानिकको नाम हो वासुदेव सर्वम। ओम भूर्भुव
स्वः यतिको मात्रै विकास आजसम्म भएको छ भनेर वैज्ञानिकहरूको चाहिँ भनाइ छ। वैज्ञानिकहरूले भन्नुभएको छ अहिलेसम्म गायत्री मन्त्रको यति भूर्भुव स्वको मात्रै विकास भएको छ, अरू बाँकी 16 अक्षरको विकास हुनका लागि अरू बाँकी नै छ। यी सबै विकास भइसक्दा देश कस्तो हुन्छ, देश कस्तो हुन्छ? त्यसो भएको हुनाले भगवान त्यो वैज्ञानिकलाई हामीले जिन्नुपर्छ, जसले हामी जीवलाई बनाओस्। 84 लाख प्रकारका जीवहरू बनाइदिएको छ। कसै कोही जङ्गलमा घुमिरहेका छन्, कोही आकाशमा उडिरहेका छन्, कोही चाहिँ माटा मुनि बसिरहेका छन्, कोही पानीमा कुदिरहेका छन्, कोही यस्तै प्रकारद्वारा हामी जीवहरू जस्ता भएर 2 खुट्टे भएर हिँडिरहेका छौँ, कोही 4 खुट्टे, कोही हजारौँ खुट्टा भएका जीवहरू छन्। यस्तै प्रकारका जीवहरू बनाएर कर्मणजम कृष्ण युयुत्सम समुपस्थितम सीदन्ती मम गात्राणि मुखम च पुरुषस्यति भनेर अर्जुनले आज्ञा हुन्छ। भगवानले आज्ञा भयो तिमीले जत्रो भकारीमा जसले जस्तो जस्तो चिज राख्नु भएको छ त्यही अनुसारको जन्म पनि भगवानले प्रदान गर्नुभएको छ। ओहो, त्यो कालीगढ त कति राम्रो रहेछ, त्यस्तो कालीगढको पछाडि हामी लाग्नु पर्दछ। त्यसलाई भगवान भन्दछन्, किनभने हामी सबैले भन्दा पुरुषार्थ काम जसले गर्न सक्छ त्यसैलाई भगवान भनिन्छ। भगवान सम्पूर्ण तापत्रयोन्मूलनम अथवा तापत्रयो सम्पूर्ण जगतको तापबाट, दुःखबाट, आदि भौतिक, आध्यात्मिक, आदि दैविक चिजहरूबाट पिल्सिरहेका जीवहरूलाई आनन्द प्रदान गरिबक्सने भगवान हुनुहुन्छ। त्यस्ता भगवान जहिले तेजोमय भएर तेजो बारी मृदम यथा विनिमयो यत्रा त्रिसर्गो मृषा, उसलाई सर्वदा प्रकारद्वारा त्यो परमात्माको एजन गर्नुपर्दछ। किनभने त्यो यथो विज्ञ स्वराट भन्छन्, अथवा विज्ञहरूले सर्वदा प्रकारद्वारा त्यही परमात्माको एजन गरिरहनु भएको छ। स्वराट सर्वव्यापक रूपले चाहिँ सर्वव्यापक हुनुभएको परमात्मा हुनुहुन्छ। या कृपा गरेर आज्ञा भो कस्तो हो त त्यो धर्म भन्दा धर्म प्रोज्जितकैस्तवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तव मन्त्र वस्तु शिवदां तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परै ईश्वर सर्वोदितवरुदेदिते त्रिकृतिभिः शुश्रूषुभिस्तक्षणा। कस्तो राम्रो छ भने वेद अथवा प्रोज्जितकै स्तवोत्र परमो, सारा उज्यालो प्रकाशमय छ, सारातिर उज्यालो फैलिएको यस्तो प्रकारको धर्म छ। धर्मको कीर्ति सधैँ फैलिरहेको हुन्छ, किनभने सत्य एकछिन ओझेलमा पर्ला तर सत्यकै जित हुने गर्दछ, असत्यको चाहिँ जित हुन सक्दैन भनेर आज्ञा भएको छ। धेरै प्रकारका प्रमाणहरू छन्। त्यसो हुनाले भगवान गौतम बुद्धले धेरै प्रकारका दुःख, ताडना, अप्ठ्यारा, असजिलाहरू भोगिबक्सेको छ, तर अन्तिममा उहाँ भगवान नै होइबक्सिन्छ। ती दुःखहरूलाई चाहिँ हराउँदै सुखमय चाहिँ एकाकार निर्वाण आफूमा आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द तपस्याबाट नै प्राप्त हुन्छ भनेर हामीलाई प्रदान गरिबक्स्यो र एकाकार प्रकारद्वारा बोधिवृक्ष गयामा गएर तपस्या गरिकन चाहिँ बोध ज्ञान प्राप्त गरिबक्सेको हो। यस्तो दिव्यमय चाहिँ ध्यान छ। त्यसैले विवेकानन्द महाप्रभुले आज्ञा भएको छ, आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णास्मृतम स्वादनम अथवा पूर्णास्मृत स्वादनम, त्यो परमात्माको आनन्दम बुद्धिवर्धनम प्रतिपदम। आनन्द भनेको विषय कहिल्यै पनि कमी हुने गर्दैन। यदि जीवलाई आनन्द आएछ भने सम्पूर्ण प्रकारका कार्यहरू पुरा भए। त्यसो हुनाले धेरै धेरै हामी धनपति जनहरूलाई निन्द्रा लाग्दैन, साह्रै प्रकारको दुःखद भएको हामीले सुन्छौँ। अब खाने सुत्ने बेलामा केही औषधि खानु पर्दछ, भगवानले आज्ञा हुन्छ होइन होइन वासन त वासुदेवस्यं वासित्यं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमस्तुते। त्यो वासुदेव भगवानको नाम ओम नमो भगवते वासुदेवाय यस्ता प्रकारका मन्त्रहरू जप्नुहोस्। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, यी चाहिँ नाम जप्नुहोस्। जुगल नामहरू जप गरिबक्स्योस्, जुन कारणले गर्दा हामीलाई तुरुन्तै निन्द्रा आउने गर्दछ। यो बुटी हो,
सञ्जीवनी बुटी हो यो। किन भन्दाखेरिमा हामीलाई निन्द्रा लागिरहेको छ नि, हामीलाई निन्द्रा अनेक प्रकारका दुःखदहरू भइरहेका छन्, अब हामीलाई निन्द्रा लाग्छ। औषधि हो यो। कृपा गरेर आज्ञा भो वेद्यम वास्तव मन्त्र वस्तु शिवदम। त्यो भगवानका सारा एक एक श्रीमद् भागवत महापुराणमा वेद्यम चाहिँ एक एक अक्षरहरू वेदका मन्त्र चाहिँ पूर्ण छन्। त्यसो हुनाले एक एक अक्षरहरूमा पूर्ण ब्रह्म सनातन प्रभु सर्वव्यापक भइबक्सिन्छ। त्यो आपत्रयोन्मूलनम, त्यो परमात्मालाई जान्ने बित्तिकै सम्पूर्ण तापहरू मेटिने गर्दछन्। यसैले श्रीमद् भागवते महामुनि कृते, व्यासदेव महामुनिलाई नारदजीले आज्ञा भो, हे व्यासदेव हजुर निराश किन भइबक्सिन्छ भनेर आज्ञा हुँदा मैले 17वटा पुराणहरू लेखेँ, 17 पुराणहरू लेखेँ, उपनिषदहरू लेखेँ, तर मलाई आनन्द आएन भनेर आज्ञा भो। उहाँले आज्ञा भन्नुहुन्छ सम्पूर्ण शास्त्रहरूमा हजुरले परमात्माको गाथा लेखिबक्सेन, प्रभुका लीला अमृतहरू वर्णन गर्नु भएन। भगवानले गरिबक्सेका लीला अमृतहरू जब हजुरले वर्णन गरिबक्सनेछ हजुरलाई पक्कै आनन्द आउँछ भनेर आज्ञा भो। र 18औं पुराणमा श्रीमद् भागवत महापुराण व्यासदेव महामुनिले चाहिँ प्रतिपादन गरिबक्सेको छ, जो हाम्रा अगाडि आज हामी श्रवण गरिरहेका छौँ, जसलाई सुखशास्त्र भनिन्छ। यो आनन्दमय छ। कृपा गरेर आज्ञा भो किंवा परै ईश्वरः, यो भन्दा पर वासुदेव सर्वम, परमात्मा भन्दा पर अर्को वस्तु छैन, यो सुखमय छ। त्यसैले सद्यो धृत वरुदे यतत्र कृतिवी शुश्रूषुभिस्तक्षणात्, सबै जनहरूले अथवा चाण्डालहरूले भयो, दुखी जनहरूले भए, हिंसक जनहरूले भए, चाहिँ अपुताली जनहरूले भए, अथवा कोही जीवहरूका झुन्डेर मरेका जीवहरू भए, कल्याण चाहने जनहरू भए, मुक्त चाहने जनहरू भए, यी सबैले यो वेद्यम पाकेको फल खानु अथवा कथा अमृत श्रवण गर्नु भनेर आज्ञा भएको छ। अथवा मङ्गलाचरणमा यस्तो मङ्गलमय स्वभाव व्यासदेव महामुनिले लेख्नु भएको छ। कृपा गरेर आज्ञा भो निगमकल्पतरोर गलितं फलम सुखमुखाद्र अमृतं द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिक भुवि बाबुका। अथवा भगवान शंकर प्रभुले, सांब सदा शिवदेव प्रभुले 1 महिनासम्म यो श्रीमद् भागवत महापुराण जगदम्बा पार्वतीलाई श्रवण गराउनुहुन्छ। पार्वतीले 2 महिना श्रवण गराउनुहुन्छ, भगवानले 4 महिना श्रवण गराइबक्सिन्छ। यस्तो प्रकारद्वारा युगौं युगसम्म पनि यो प्रभुका अमृतहरू गौरी शंकर प्रभुले श्रवण गरिबक्सेको छ। र गौरी शंकर प्रभुका मुखारविन्दबाट भएको अमृतमय रसास्वादन गर्नुभएका सुखदेव स्वामी अथवा सुगाले एकदम प्रकारद्वारा लुकेर सुनेको यो अमृत व्यासदेव नन्दन सुखदेवले हाम्रा अगाडि जस्ताको तस्तै पोख्नु भएको छ। र यो 4 श्लोकमा उहाँले प्रस्तुत गर्नुभएको अमृत 18,000 श्लोकमा हामीले श्रवण गर्न पाउँदछौँ। र जुन सम्पूर्ण भवाटवीलाई बाट पनि जीवलाई मोक्ष गराउने, सारा जीवहरूलाई कल्याण गर्ने, दुःखमय जगतबाट आनन्द परम मंगलमय स्वभावमा प्रदान गरिबक्सने यस्तो प्रकारको सुखशास्त्र छ। यहाँहरू सबैले यो सुखशास्त्र परम मंगलमय अमृतहरू रसास्वादन गर्दै आफ्नो जीवनलाई धनधान्य बनाइबक्स्योस् र सबै जीवको कल्याण होस्, जय होस्, मंगल होस्। हाम्रो यो दिव्यमय जीएनएन टेलिभिजनबाट संस्थापकज्यूहरू र सम्पूर्ण कलाकर्मीज्यूहरूले यो कार्यक्रमहरू जनता जनार्दनका घर घरमा पुग्ने गरिकन व्यवस्था गरिदिबक्सेकोमा यहाँहरू सबैको कामना भगवानले परिपूर्ण गरिबक्स्योस्। संस्थाको सधैँ उत्तरोक्त प्रगति होस्, जय होस्, मंगल होस् भन्दै आजको 2 शब्द यहाँ पूर्ण गर्दछु। असतोमा सद्गमयः तमसोमा ज्योतिर्गमयः मृत्युर्मा अमृतं गमयः। ओम शांति, ओम शांति, ओम शांति सुशांतिर्भवतु।